थियौँ होइन, हाम्रो पनि आर्मीको राख्नलाई आफ्नै खेलाडी राख्न पनि हामीलाई अलिकति समस्या छ, पुलिसलाई सोध्यौँ उहाँले पनि हामीले आफ्नो खेलाडी राख्न पनि आफै पनि भौतिक तयारी गर्नुपर्ने र त्यसै सशक्तलाई तिन उनीहरू पनि 800-700 खेलाडीहरू पार्टिसिपेट हुँदैछ, उनी टोटल खेलाडी 6500 हुँदैछ, त्यहाँ ठाउँ नभएको हुनाले कसरी व्यवस्थापन गर्ने के गर्ने भन्ने कुराहरू र भौतिक पूर्वाधार पनि रङ्गशालाको केही दिनपछि मात्रै समाप्त हुन सक्छ जस्तो देखिन्छ, त्यस कारणले त्यहाँबाट अलिकति नेपालगञ्ज पनि केही गर्न सक्छ, अरू प्रदेशले मागिरहेको छ, हामीले कोशीलाई दिनुहोस् कसैले का बागमतीलाई दिनुहोस् भनेर मागिरहेको सिलसिलामा हामी नेपालगञ्ज नजिकै छ भने यहाँ छिरिहाल भनेर हामी आएको हौँ एउटा कुरा। अब अर्को कुरो यो खेलाडीको विषयमा म आइसकेपछि खेलाडीहरूको विषयमा अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूसँग जस्तै उदाहरणको लागि प्याप्सन एनप्याप्सन हिसान भयो व्यापारीहरू लगानीकर्ता भयो सङ्घ संस्थाहरू जस्तै विद्युत प्राधिकरण अथवा टेलिकमसित हाम्रो छ टेलिकम र विद्युत प्राधिकरणसँग अलिकति बाँकी छ कार्यक्रम प्रोग्राम भइसकेको छ, त्यहाँको हामीले काठमाडौँको सम्पूर्ण मेयर र उपमेयरलाई बोलाएर खेलाडीले के गर्न सकिन्छ राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीलाई के सुविधा दिन सकिन्छ उहाँका छोराछोरीहरूलाई बोर्डिङ स्कुलहरूमा निःशुल्क पढाउन सकिन्छ कि हस्पिटलहरूसित हामीले केही दिनपछि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, केही दिनपछि हामी हस्पिटलमा पनि उहाँको छोराछोरी आमा बुवासम्मलाई हस्पिटलमा पनि निःशुल्क दिने छलफल अगाडि बढिराखेको छ, हाम्रो मन्त्रीहरूसँग एकरम कुरा भइसकेको छ, अब एउटा मन्त्रीजीले त हामी चाँडो गरौँ एमओएनए गरौँ के अरे सम्झौता गरिहालौँ भनेर व्यापक गङ्गालालबाट आइसकेका छ पत्र हामीलाई, लगभग 1000 खेलाडी गङ्गालालमा निःशुल्क उपचार गर्ने कुराहरू आइराखेको छ, त्यस्तै गरेर हामीले बिमा र रोजगारीको पनि हामीले कुरा अगाडि बढाइराखेको छौँ, जस्तै उदाहरणको लागि कसरी रोजगारी सृजना गर्ने अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडी त हामी दिन सक्दैनौँ, जो अन्तर्राष्ट्रियमा पदक प्राप्त गरिसकेका छ पदक प्राप्त गर्ने सम्भावना भएको कुराहरू, जस्तै म एउटा प्याप्सनको मेम्बर भएको हुनाले प्याप्सनको टटला स्कुलहरूसित व्यापक रूपमा छलफल 2-3 छलफल भएछ, कम्तीमा हामीले व्यापक रूपमा ट्रेनरहरू राखिराखेकै छौँ, कोचहरू हामी स्कुलहरूमा राखेकै छौँ, त्यही नेपालगञ्जकै प्याप्सनले त कति राख्यो होला, कोही डान्सको राख्यो होला, कोही फुटबलको राख्यो होला, कोही के को राख्यो होला, अनि त्यसलाई कसरी व्यवस्थित गर्न सक्ने र तपाईँको उहाँको छोराछोरीहरूलाई कसरी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई कसरी यस्तै बाँकेबाट अन्तर्राष्ट्रिय खेलाडीहरू कतिजना छ त्यसका छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई हामीले त्यसको बच्चा बच्ची भइसकेपछि निःशुल्क पढाउने उनीहरूलाई रोजगारी दिने त्यही एरियाहरूमा रोजगारी दिने, जस्तै उदाहरणको लागि प्याप्सनमा भएको हुनाले प्याप्सनले एउटा कम्पनीमा राम्रो स्कुलले महिनाको 30,000-40,000 दिन सक्यो भने 5 वर्षको लागि अनि एउटा प्लस पाँचजनाको हामी प्याप्सनको जिम्मा लिँदैछौँ, जस्तो भएर 6 इन्टरनेसनल खेलाडीले प्याप्सनले जिम्मा लिन्छौँ हामीले तलब दिन्छौँ भन्ने कुरा अलिअलि मोटामोटी सहमति भएको छ होइन, र अर्को कुरा बिमाको कुराहरू हामीले खेलकुद मन्त्रालयले पनि बिमाको लागि हामी पहल गरिरहेछौँ, जस्तै 10,000 मात्रै जम्मा गरियो भने 10 उसको कहिले पनि 10,000 उसको घट्दैन खातामा भने त्यो हामीले जम्मा गरिदिने बरु त्यो हामीले जम्मा गरेर त्यसको 10,00,000 त उसले हामी के भन्छौँ तपाईँ कहिले पनि यो पैसा जबसम्म तपाईँ खेलाडी र उनीहरूसम्म औरहन्छ त्यो पैसा नझिक्नुहोस् होइन, 10,000 माथि पुरा तपाईँ झिक्नुहोस् कम्तीमा 10,000 पैसा ब्यालेन्स राख्नु त्यसको बिमा हामीले 10,000-10,00,000 त्यसको प्रयोग गर्न सकिन्छ, घटना भयो केही बिमारी भयो केही कुराहरू भयो भने 10,00,000 राखेर 10,00,000 बिमाको सुरक्षित हुन्छ भने हामी त्यसरी अगाडि बढिरहेछौँ, विदेश हुने खेलाडीले रोक्नलाई यो प्रक्रिया अगाडि बढिरहेको छौँ, त्यस कारणले पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु हाम्रो 10 राष्ट्रिय खेलकुदको सिलसिलामा हामी सुरक्षित हिजो पुगेका थियौँ आज हामी नेपालगञ्ज आएको छौँ, त्यही अलिकति खेलको दृष्टिकोणमा पनि नेपालमा के राख्न सकिन्छ त्यो विषय पनि यहाँ खास चिर्न खोज्या हो र रङ्गशालाको जुन अस्ति तपाईँहरू निकाल्नु भएको अलिकति समस्याहरू भए त्यो पनि छलफल गरौँ र त्यो पनि त्यहाँ भिजिट गरौँ भनेर दाइसँग साथीहरूलाई पनि भेटघाट गरौँ यही भन्दै आफ्नो 2 शब्द अन्त गर्छु, धन्यवाद। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु रङ्गशालाको दृष्टिकोणमा खेलाडीको दृष्टिकोणमा त्यो रङ्गशाला धेरै राम्रो बन्दैछ,
तपाईँहरू ढुक हुनुहुन्छ हो। अब त्यसको होटलहरू त्यहाँ राख्ने व्यवस्थापन केही कमी कमजोरी छ होइन, ठाउँ ठाउँ छ तर त्यसको व्यवस्थापन हामी त्यो हामी गर्छौँ भने तपाईँको अगाडि प्रतिबद्धता व्यक्त गर्छौँ। त्यसै कारण कति खेलहरू तपाईँको छिमेकीले आएको कारण नै त्यो हो नि, किन उसले 22 खेल गर्नुहोस् भनिराखेकै छ 22 खेल, तर पहिले निर्णय भएको 36 खेल्छ, त्यसमा 1-2 काट्न सक्यो भने अर्कै कुरा भयो, तर धेरै त काट्न सक्दैन। त्यस कारणले रङशालाको दृष्टिकोणमा तपाईँहरू घुम्न जानुहोस् राम्रो भनेको छ। अहिले सम्पन्न अब केही महिनापछि सायद तयारी अवस्था छ, राम्रो सुरुवात भएको छ, त्यसमा रङशाला राम्रो छ, लगानी गरेको छ, सङ्घको लगानी त्यसमा अहिले भौतिक पूर्वाधारमा धेरै कम छ, 0 भने पनि भयो है, त्यो रङशालामा हामी केही रकमहरू दिन्छौँ त्यो अर्कै कुरा भयो। त्यस कारणले रङशालाको विषयमा उहाँहरूको जुन किसिमको यहीँ भए पनि यहाँको प्रदेश सरकारले तुरन्तै यति लगानी गरेर आफ्नै भौतिक पूर्वाधार हुँदा हुँदै पनि यति लगानी गर्न गाह्रो मान्छ।